विकसित राष्ट्रहरूले विकसित राष्ट्रको पनि साम्राज्यवादी जो माफिया संयन्त्र छ, दलाल माफिया संयन्त्र छ, यसले विकसित र विकासोन्मुख राष्ट्रहरू माथि फेरि पनि विश्वमा बढ्दै गएको अर्थतन्त्रको ग्रोथलाई कुल डाउन गरेर विश्व आफ्नो मातहतमा लिनको निम्ति अपनाइएको एउटा चाहिँ पेन्डामिक हो। राष्ट्रवादको नाउँमा त्यसलाई किचिन खोजिँदैछ, राष्ट्रवादको नाउँमा किचिन खोज्छ। यसो भन्दाखेरि धेरैलाई अचम्म लाग्ला, तर राष्ट्रवाद त्यस्तो चिज हो जो सबै खालको अधिकार र आवाजहरूलाई दमन गर्न सिर्जित गरिन्छ। जो पञ्चायतको महेन्द्रीय राष्ट्रवाद हो, पञ्चायतको महेन्द्रीय राष्ट्रवाद चाहिँ बिना दलको थियो। आज चाहिँ दलसहितको राष्ट्रवादले चाहिँ जनताको अधिकार कुल्चिनतिर अगाडि बढेको देखिरहेको छु मैले। चाहिँ सरकार भन्न लाज मर्नु स्थिति छ। यो कम्युनिस्ट पार्टीको सरकार भन्न सक्ने स्थितिमा कुनै पनि नेता हुनुहुन्छ जस्तो मलाई लाग्दैन। आज छातीमा हात राखेर कुनै नेताले भन्नुभएछ भने त्यो अर्को आश्चर्य हुने स्थिति छ। अमेरिकाले अहिलेसम्म 2टा मात्र रेक्टिफाई गरेको छ, अमेरिकाप्रति चासो छैन आइएलओको। त्यसैले हामी विकासोन्मुख राष्ट्र हो, हामी कहाँ कुनै नयाँ चिज प्रयोग मात्रै भइरहेको त छैन। इभन विकासको हिसाबले, विकासका गतिविधिको हिसाबले, ट्रेड युनियनका गतिविधिको हिसाबले यो हामीले त्यहाँका ऐन नियमहरू पनि जस्ताको तस्तै ल्याएर यहाँ चाहिँ लागू गर्न खोज्नु र हामी यसले के देखाउँछ भने हामी क्रमशः एनजिओ संस्कृतिमा होइन सोसलिजमको नाउँमा हामी फेरि नयाँ अर्को विकृत खालको उपभोक्तावादी संस्कृतिमा हामी जाँदैछौँ। दर्शकबिन नमस्ते, म कुमार पन्त। काचोली संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। काचोली संवादमा हामी समाजका विभिन्न क्षेत्रमा योगदान गर्नुभएका व्यक्तित्वसँग कुराकानी, संवाद र अन्तर्कुन्तरका संवाद गर्नेछौँ। आजको हाम्रो काचोली संवादमा अखिल नेपाल ट्रेड युनियन महासङ्घका उपमहासचिव मजदुर नेता प्रकाश श्रेष्ठ हुनुहुन्छ। हामी उहाँसित कोरोना महामारीको बीचमा मजदुरको अवस्था र अखिल नेपाल ट्रेड युनियन महासङ्घले गरेका काम र भूमिकाका विषयमा छलफल गर्नेछौँ। हामी यो कोरोनाको महामारीमा मजदुरहरूले कसरी आफ्नो जीविकोपार्जन गरिरहेका छन् यो विषयमा पनि हामी उहाँसित छलफल गर्नेछौँ। आउनु स्वागत गरौँ हाम्रो यस कार्यक्रममा मजदुर नेता प्रकाश श्रेष्ठलाई। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। प्रकाश सर, लकडाउनको समय कसरी व्यतीत गरिरहनु भएको छ? यो लकडाउन चाहिँ घरमा बस्ने, सकेसम्म केही मजदुर साथीहरूलाई सङ्गठनका केही गतिविधिहरू सञ्चालन गर्ने र मजदुरहरूको रक्षा कसरी गर्न सकिन्छ भन्ने बिचबाटै अहिले लकडाउन हाम्रो गुज्रिरहेको छ। लकडाउन निषेधाज्ञा यो सबै घटनाक्रमले नेपाली मजदुरहरूको, श्रमिक वर्गको, श्रमजीवी वर्गको आम रूपमा तहस नहस भएको छ। यो स्थितिलाई कसरी फेरि पुरानो ठाउँमा ल्याउन सकिन्छ अथवा नयाँ ढङ्गले अगाडि लान सकिन्छ, यही हाम्रो बिचको छलफल अहिले बहस यही ढङ्गले चलिरहेको छ। यो लकडाउनको कारणबाट विश्वभरि नै अर्थतन्त्र शून्य प्राय नै छ। अब यसबाट प्रत्यक्ष मार श्रमिक वर्ग नै पर्छ। तपाईँ मजदुर सङ्गठनको नेता पनि हुनुहुन्छ। के गरिरहेछ तपाईँको सङ्गठनले श्रमिकहरूलाई उनीहरूको दैनिक जीविकोपार्जनका निम्ति सहज हुने कुनै त्यस्तो कार्यक्रम गरेका छ? धन्यवाद। अब यो कोभिड-19 जो कोरोनाको कहर आयो, यो विश्वभरि नै यसले विश्व अर्थतन्त्रलाई तहस नहस गरेको छ। स्वाभाविक रूपमा नेपाली अर्थतन्त्र पनि यसको प्रभाव र यसको असरबाट टाढा छैन। अर्थतन्त्रमा चाहिँ परेको प्रभाव र त्यसको गलत अप्ठ्याराहरूले स्वतः रूपमा श्रम बजार र श्रमिक क्षेत्रलाई नै अप्ठ्यारो बनाएकै छ। आजको दिनमा नेपालमा कोरोनाको कारण करिब तपाईँको उत्पादन क्षेत्रको, अत्यावश्यक उत्पादन क्षेत्र बाहेक सबै क्षेत्रका श्रमिकहरू रोजगारबाट विमुख भएका छन्। यो स्थितिमा हाम्रो सङ्गठन अखिल नेपाल ट्रेड युनियन महासङ्घ यो बिचमा सुरुको चैत 11 गते पछिको लकडाउन पछाडि नेपाली श्रमिकहरूको
मुद्दाहरूलाई पर्ने अप्ठ्याराहरूलाई कसरी हल गर्न सकिन्छ भनेर छलफलमा लाग्यौँ र वैशाख लाग्दै गर्दाखेरि हामी केही असाध्यै पीडामा परेका श्रमिकहरूलाई घर पठाउने र जहाँ काम गरेर घर जान नसक्ने स्थिति छ त्यहाँ राहत वितरण गर्ने र हाम्रा विभिन्न पेसागत सङ्गठनहरू यातायात मजदुर सङ्गठनका साथीहरू निर्माणका साथीहरू होटल मजदुरका साथीहरू पर्यटनका साथीहरू र विविध सबै सेक्टरका साथीहरू यो बिचमा जोरदार ढङ्गले लाग्नुभयो सम्भवतः नेपालको ट्रेड युनियन आन्दोलनमा अखिल नेपाल ट्रेड युनियन महासङ्घले यसलाई सबैभन्दा बढी गम्भीरतापूर्वक लिएर मजदुरको समस्यालाई कसरी हल गर्न सकिन्छ भनेर छलफल सुरु भयो त्यस पछाडि लकडाउन लम्बिँदै जाँदा करिबन 2.5 महिनाको लकडाउन लम्बिसके पछाडि अहिले अखिल नेपाल ट्रेड युनियन महासङ्घको पहलमा र यसका पेसागत सङ्गठनहरूको पहलमा आम रूपमा विभिन्न व्यापार व्यवसायी सङ्घ सङ्गठनहरूसँग सरकारहरूसँग यो समस्या हल गर्नको निम्ति पटक पटक छलफल बहस भए मन्त्रालयमा अखिल नेपाल ट्रेड युनियन महासङ्घको तर्फबाट ज्ञापन पत्र दिने कामदेखि लिएर ध्यानाकर्षण गर्ने काम भयो विभिन्न व्यवसायी सङ्घ संस्थाहरूमा पनि सङ्घहरूलाई पनि यो सुल्झाउने र सहज ढङ्गले लाने कुरामा हाम्रो सङ्गठन दृढतापूर्वक अगाडि बढेको छ र थुप्रै समस्याहरू हल पनि गरेका छौँ यसका बावजुद पनि सबै समस्या हल भयो यो नै अब ट्रेड युनियनको भूमिका पुग्यो भन्ने अर्थमा निश्चित रूपमा पुगेको छैन ट्रेड युनियनको भूमिका हामीले जति गर्न सक्नु पर्थ्यो यो अवस्थामा यो कोरोनाको कहरबाट मजदुरलाई परेको सबै अप्ठ्याराहरूलाई फुकाउनका निम्ति थुप्रै समस्या छ यो न व्यवसायी सङ्घहरूले व्यवस्थापकहरूले व्यवसायीहरूले मात्र गर्न सक्छ न ट्रेड युनियनले मात्र गर्न सक्छ यो राज्य इन्भल्भ हुन जरुरी छ अखिल नेपाल ट्रेड युनियन महासङ्घले लकडाउन सुरु भएपछि तपाईँले भने जस्तै केही पहलहरू गर्यो अहिले तात्कालीन रूपमा केही पहलहरू त भयो होला केही जो तपाईँहरूको आँखामा तपाईँहरूको सदस्यहरूलाई तपाईँले केही राहत पनि वितरण गर्नुभयो होला तर सिँगै श्रम क्षेत्रमा उनीहरूको रोजीरोटीको सवाल छ अब बच्ने कि नबच्ने यो विषयमा के सोचिरहेछ अनि यो यस्तो छ विषय हेर्नुहोस् अब अहिले नेपालको श्रम क्षेत्रमा ट्रेड युनियनहरू मुख्य गरी ट्रेड युनियनहरूको भूमिका सङ्गठित क्षेत्रमा मात्रै बढी देखिन्छ असङ्गठित क्षेत्रलाई नेपालको ट्रेड युनियनले समग्रमा समेटिसकेको स्थिति होइन र नेपालको ट्रेड युनियन आन्दोलनको जो विगतको स्वरूप थियो त्यो स्वरूपले अबको श्रम बजार अबको अर्थतन्त्र र अबको श्रमजीवी वर्गको भूमिकालाई प्रभावकारी बनाउन यतिले मात्रै पुग्ने स्थिति छैन र हामीले अहिले पनि गरिरहेका छौँ जस्तो तपाईँको हाम्रो अखिल नेपाल होटल क्यासिनो तथा रेस्टुरेन्ट मजदुर सङ्घले झन्डै 9 महिनाको लागि होटल व्यवसायी महासङ्घ आनसँग चाहिँ मजदुरहरूको घरमा बसे पनि तलब पाउने गरी सङ्गठित क्षेत्रका साथीहरू घरमा बसे पनि तलब पाउने गरी सम्झौता गर्नुभयो त्यस्तै अन्य सेक्टरका साथीहरूले स्थानीय प्रतिष्ठान स्तर पनि गर्नुभएको छ सेक्टरले पनि भएको छ तर यो कति पर्सेन्ट हो भन्नुहुन्छ भने यो करिबन सम्बन्धित सेक्टरको पनि यो चाहिँ तपाईँको 20-22% श्रमिकभन्दा बाहेक यसले छुँदैन 80% श्रमिकहरू योभन्दा बाहिर छन् आज असङ्गठित क्षेत्रका श्रमिकहरू सबभन्दा बढी उत्पीडित छन् र अहिले हालको रूपमा भन्यो भने सङ्गठित क्षेत्रमा पनि 3वटा सेक्टर टुरिज्म पर्यटन होटल सेक्टर तपाईँको यातायात सेक्टर र यो निजी शैक्षिक संस्थाको क्षेत्रका श्रमिकहरू टोटल्ली रूपमा आज चाहिँ रोजगारीबाट विमुख भएको छ र यो रोजगारीको विमुखसँगै हामीले अहिले अनुरोध के गरिरहेका छौँ भने व्यवसायीहरूलाई पनि तपाईँहरू यो बिचमा सहकार्य गरौँ कतिसम्म ठेक्न सकिन्छ मजदुरको तर्फबाट कति त्याग गर्ने श्रमिकको तर्फबाट व्यवसायीहरूले कति चाहिँ त्याग गर्ने र यो हल निकालेर जाउँ रोजगारबाट कसैलाई विमुख नबनाऊ यो कोरोना धेरै त जाँदैन एक कुरा अर्को कुरा तपाईँसँग भन्नै पर्छ कोरोनाका विषयमा पनि अहिले मेरो चाहिँ व्यक्तिगत रूपमा एकदम फरक मत छ यो कोरोना विकसित राष्ट्रहरू साम्राज्यवादीहरूले मूलत दलाल पुँजीपतिको पनि सबभन्दा श्रेष्ठतम निकायबाट यो पेन्डामिक बनाइएको हो र आज विश्वमा आजकै दिन कुरा गर्ने हो भने 2,81,00,000 मान्छे सङ्क्रमित छन् 1 करोड
2 करोड 61 लाख सङ्क्रमित छन्, 1 करोड 81 लाख चाहिँ निको भएको छन्। कुन चाहिँ औषधि खाएर निको भयो कोरोनाको बिरामी? कुनै पनि औषधि गरे छैन, कुनै औषधि छैन, कुनै खोप छैन। त यो पेन्डामिक बनाइएको हो। यो चाहिँ विकसित राष्ट्रहरूले, विकसित राष्ट्रको पनि साम्राज्यवादी जो माफिया संयन्त्र छ, दलाल माफिया संयन्त्र छ, यसले विकसित र विकासोन्मुख राष्ट्रहरू माथि फेरि पनि विश्वमा बढ्दै गएको अर्थतन्त्रको ग्रोथलाई कुल डाउन गरेर विश्व आफ्नो मातहतमा लिनको निम्ति अपनाइएको एउटा चाहिँ पेन्डामिक हो भन्ने मेरो व्यक्तिगत बुझाइ छ। के नेपाली मजदुरहरू यो पेन्डामिकको कृत्रिम ढङ्गले सृजना गरिएको तपाईँको भाषामा यो पेन्डामिकको विरुद्ध सडकमा आउँछन्? भोकले त उहाँहरू सडकमा निस्किनु पर्ला अनि के तपाईँहरू यतातिर नि तयारी गर्दै हुनुहुन्छ? हामी निश्चित रूपमा हामी मैले हाम्रो सङ्गठनको बैठकमा पनि कुराकानी राखेँ र यो जेठको 15-18 हामीले मिटिङ गर्दाखेरि मैले भने यो एउटा बनाइएको पेन्डामिक हो, यसको विरुद्ध मजदुरहरू अब अगाडि बढ्नुपर्छ भनौँ। जस्तो यातायात मजदुरले त्यतिखेर एक खालको सङ्घर्ष गरे र अन्य क्षेत्रमा पनि मजदुरहरूले एक खालको सङ्घर्ष गरे। सङ्घर्ष गरेपछि लकडाउन अलिक खुकुलो भयो। अहिले फेरि निषेधाज्ञाको रूपमा नयाँ स्वरूपमा आएको छ। यो साम्राज्यवादी पुँजीवाद, मुख्यतः पुँजीवादी दलाल पुँजी मार्फत चल्ने नेपालको पुँजीवादी अर्थतन्त्रले चाहिँ यसलाई एउटा ठुलो मागी खाने भाँडो बनाउने, होइन, अर्थतन्त्र ध्वस्त बनाउने, सीमित मान्छेहरूले कमिसन पाउने, भ्रष्टाचार गर्ने, ब्रह्मलुट मचाउने यो खालको तौर तरिका आज तपाईँ हाम्रो बिचमा बाहिर छापा मिडियादेखि लिएर सबै ठाउँ छ्यापछ्याप्ती आएको छ। त्यसैले अझै कि त सरकारले कि त विकल्प दिन पर्यो, बाँच्न त पर्यो नि, बाँच्ने अधिकारबाट वञ्चित गर्ने र विकल्प खोज्ने अधिकारबाट वञ्चित गर्ने, कि त यो गर्नु पर्यो। नभए नेपाली श्रमिकहरू निश्चित रूपमा सरकार यदि यो ढङ्गले रहन्छ भने रोगले मर्नुभन्दा श्रमिकहरू भोकले मर्ने स्थिति छ। यो भोकको विरुद्ध विद्रोह निश्चित रूपमा हुन्छ र यो विद्रोह मैले आह्वान गरेर अथवा कुनै सङ्घ सङ्गठनले आह्वान गरेर मात्रै हुनेवाला छैन। यो स्वतः स्फूर्त रूपमा भोको पेटको आन्दोलन निश्चित रूपमा हुनेवाला छ। हुन त अहिले समकालीन विश्वलाई हेर्ने हो भने पनि युरोपका थुप्रै देशहरूमा, ल्याटिन अमेरिकाका देशहरूमा पनि यो अहिले यो चाहिँ कोरोना महामारीको विरुद्धमा त्यहाँ सडकमा आवाजहरू उठेका छन्। भोलि नेपालमा पनि त्यो आवाज उठ्न सक्ला। तर यहाँनिर मैले तपाईँलाई सम्झाउन खोजेको कुरा चाहिँ अहिले तपाईँको पार्टी, तपाईँले समर्थन गर्ने वैचारिक हिसाबले तपाईँहरू सामिप्य भएको पार्टी 2/3 बहुमतसहित सरकारमा छ। त आज मजदुरलाई सरकारबाट गरिने राहतको कार्यक्रम घोषणा गराउन केले रोक्यो तपाईँहरूलाई? किन तपाईँहरू जानुहुन्न सरकारसँग, आफ्नै नेतासँग किन तपाईँहरूले चाहिँ राहतको कार्यक्रम घोषणा गराउन पहल गर्नुहुन्न? धन्यवाद। यो निकै गम्भीर र निकै सेन्सिटिभ प्रश्न पनि हो। यो प्रश्नको तपाईँलाई जवाफ दिइरहँदाखेरि धेरैतिर ठोक्किन सक्छ र यथार्थ पनि हो र यथार्थलाई लुकाएर अब हामी अगाडि बढ्न सक्दैनौँ। आज नेपालमा तपाईँको कम्युनिस्ट पार्टीको नाममा झन्डै 2/3 सरकार छ। त्यो सरकार हिजो हामीले नै भोट दिएर हामीले नै जिताउने पहल गरेर जिताएका मान्छेहरू मन्त्री छन्, प्रधानमन्त्री छन्, तपाईँको सबै ठाउँमा सम्बन्धित निकायमा विराजमान हुनुहुन्छ। त उहाँहरूले किन यो ध्यान दिनु भएन? क्वेसन यो हो। त्यसैले मूल कुरा त यो सरकारको जिम्मेवारी हो। सरकार यो जिम्मेवारीबाट विमुख छ, पहिलो कुरा यो हो। तर सरकार विमुख भए पनि सरकार सञ्चालन गर्ने पार्टी छ, पार्टी पनि यसमा धेरै क्रियाशील देखिराखेका छैन वा सरकारले पार्टीको कुरा टेरिरहेको छैन, होइन? यो स्थिति छ। त्यसैले मूल कुरा चाहिँ के हो भन्नुहुन्छ भने नेपालमा अब मैले आफैले आस्था राख्ने, आफैले समर्थन गर्ने र म पनि कुनै न कुनै कमिटीमा आबद्ध भएको पार्टीको आजको स्थिति असाध्यै दयनीय छ। यहाँ नेपालमा अहिले नेकपाको मात्रै कुरा होइन, नेपालमा अहिले विद्यमान राजनीतिक दलहरूको स्थिति के हो भन्नुहुन्छ भने जनतालाई मूल रूपमा ढाँटिएको छ, मूल रूपमा ढाँटियो र त्यो ढाँटेको सबभन्दा बढी मार, सबभन्दा बढी प्रयोग हामी श्रमजीवी वर्गलाई गरियो। हिजो चुनावमा भोट माग्दा सङ्गठन गर्दाखेरि श्रमजीवी, मजदुर, किसान भनेर गरियो। सत्तामा गएपछि
व्यापारी र दलाल पुँजीपतिको सेवामा लाग्न थाले। आज स्वरूप त यही देखिन्छ होइन। यो चाहिँ यो कति कम्युनिस्ट हो, कति कम्युनिस्ट होइन, कति वामपन्थ हो, यो कति वामपन्थ होइन, यसको उजागर बिस्तारै हुँदै जाला। तर एउटा ढाँटिएको कुरा सत्य हो, श्रमजीवी आज किन यो नेकपाभित्र, नेपाली काङ्ग्रेसभित्र, जनता समाजवादी दलभित्र यी सबै दलहरूले भोट माग्दा सबभन्दा बढी श्रमजीवी वर्गको हित गर्छौँ होइन, यो वर्गको रक्षा गर्छौँ। गणतन्त्र नेपाल आइयो, ठुलो आश थियो नि नेपाली जनताको गणतन्त्रप्रति। तर पनि तपाईँहरू फेरि त्यही पार्टी र त्यही नेताको फेर नसपादी त माथितिर उक्लिनुहुन्न होइन। यस्तो हो, यो विषय कस्तो हुन्छ नि, अहिले म तपाईँलाई एउटा कुरा टुङ्ग्याउन दिनुहोस् र सबै दलहरूको हकमा यो कुरो किन लागु हुन्छ भने भोट त्यसरी मागे, जनताको समर्थन त्यसरी लिए, तर जब सत्तामा गए, सत्तामा जाँदा हिजो कङ्ग्रेसले पनि त्यही गर्यो, आज नेकपाले पनि त्यही गरिरहेछ। जनताले त छ्याङछ्याङ देखाएको छ, मैले त गरेछ, नेकपाले साह्रै राम्रो काम गरेछ भने त तपाईँले पत्याउनुहुन्न, जनताले पनि पत्याउनेमा छैन। त्यसैले मूल प्रश्न कहाँनिर हो भने यो ढाँटिएको छ। अब ढाँट्दा यहाँभित्र फेरि नेकपाभित्र सबै चाहिँ यो भयो भन्दा होइन। यो चाहिँ मूल समस्या के हो भने नेकपा नेपालको राजनीतिक दलमा आज वैचारिक सङ्कट छ। यो वैचारिक सङ्कटको कारणले यो स्थिति पैदा भएको हो। हामीले अलि लामो हिस्ट्रिकली बुझ्नुपर्छ। आज लाज नमानी भन्दाखेरि आज हिजो ठुलो आन्दोलन चल्यो, त्यो सानो आन्दोलन थिएन। हेर्नुहोस्, 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलन, र त्यो आन्दोलन चाहिँ सम्भवतः विश्वको सबैभन्दा धेरै जनपरिचालन भएको आन्दोलन थियो, सबभन्दा लामो समय जनपरिचालन भएको आन्दोलन थियो। त्यो आन्दोलनको परिवर्तनपछि आएकोमा सबै मान्छेहरूले अहिलेको राज्य सत्ता, अब आउने राज्य सत्ता अपनत्व ग्रहण गर्न चाहन्थे, त्यतातिर उन्मुख थियो। तर बिस्तारै त्यो के भयो तपाईँको, आज त्यो चाहिँ डिरेल हुने स्थितिमा गयो, तिर उन्मुख भयो, र त्यो चाहिँ अद्भुत खालको चाहिँ तपाईँको नकारात्मक परिणामतिर जाला जस्तो स्थिति बन्यो। यसको पछाडि कारण के भन्नुभयो भने हिजो जहानिया राणा शासनदेखि पञ्चायतदेखि जुन तबकाले नेपालको राज्य सत्ता सञ्चालन गरिएको थियो, जुन तबका राज्य सत्ता सञ्चालनमा हाबी थियो, आज गणतन्त्रमा पनि त्यही तबका हाबी भएको छ। र गणतन्त्र पछाडि थोरै अनुभूति जातीय वर्गीय रूपमा, लैङ्गिक रूपमा प्रतिनिधित्व र आवाज सुन्ने कुरा अलि अगाडि बढ्न खोजेको थियो। त्यो चाहिँ आज राष्ट्रवादको नाउँमा त्यसलाई किचिन खोजिँदैछ। राष्ट्रवादको नाउँमा किचिन खोज्छ। यसो भन्दाखेरि धेरैलाई अचम्म लाग्ला, तर त राष्ट्रवाद त्यस्तो चिज हो जो सबै खालको अधिकार र आवाजहरूलाई दमन गर्न सिर्जित गरिन्छ। जो पञ्चायतको महेन्द्रीय राष्ट्रवाद हो, पञ्चायतको महेन्द्रीय राष्ट्रवाद चाहिँ बिना दलको थियो। आज चाहिँ दलसहितको राष्ट्रवादले चाहिँ जनताको अधिकार कुल्चिनतिर अगाडि बढेको देखिरहेको छु मैले चाहिँ। भनेपछि तपाईँहरू यो सरकारले यदि मजदुरको दैनिक गुजारा चलाउने कुरामा राहत चाहिँ को कार्यक्रम प्याकेज घोषणा गरेन भने यो सरकारका विरुद्ध अखिल नेपाल ट्रेड युनियन महासङ्घ सडकमा आउन र त्यसको नेतृत्व गर्न तयार छ। निश्चित रूपमा रह्यो के भन्नुहुन्छ भने हामीले सरकारलाई आह्वान गरेका छौँ। ट्रेड युनियनहरूको संयुक्त एउटा समन्वय केन्द्र छ जेटियुसिसी, त्यो मार्फत पनि ज्ञापन पत्र दिने, सरकारलाई यो समस्या हल गर्नुहोस्, कम्तीमा मान्छेहरूलाई भोकै मार्ने कुरा गर्नु भएन। सरकार अब सरकारको विरुद्ध ट्रेड युनियन महासङ्घले अथवा कुनै सङ्घ संस्थाले, मैले अघि पनि भने, आह्वान गर्न धेरै जरुरी पर्ला जस्तो स्थिति देखिरहेको छैन मैले। जनता स्वतः यस्तो छ र त्यो आन्दोलनमा हाम्रो समर्थन हुन्छ, एकैबद्धता हुन्छ र हामी अगाडि बढ्नुपर्ने हुन्छ। किनभने हामी त्यो वर्गीय धरातलबाट आयौँ र त्यो वर्ग हो, यो राष्ट्र बनाउने श्रमजीवी वर्ग हो। श्रमजीवी मजदुर किसानहरूकै बाहुल्यता छ यो राष्ट्रमा आज पनि, र त्यसलाई डिरेल गर्न आज सरकार अब शङ्का सन्देह राख्नुहोस्, शङ्का गर्नुहोस् भन्ने कुरो, शङ्का गर्नुपर्छ भन्ने कुरो हामीले सिद्धान्त त सिकेर आयौँ। त्यो शङ्का असाध्यै धेरै छ। त्यो शङ्का चाहिँ सरकार संविधान अनुकूल पनि चलिरहेको देखिन्न। समाजवाद उन्मुख संविधान भन्ने होइन, समाजवाद उन्मुख संविधान भने के आज क्वेसन मार्क छ। सरकार त्यतातिर गइरहेको छैन र सरकार चाहिँ नारा के छ आज सरकारको सुन्नुहोस् त, कति मिठो छ।
समृद्ध नेपाल सुखी नेपाली। के हो समृद्ध नेपाल, के हो सुखी नेपाली? समृद्ध नेपाल कसका लागि, के का लागि, कहिलेसम्म, कसरी आउँछ? केही छ सरकारसँग? केही पनि छैन। यो सबै सरकारको, आज सरकार कम्युनिस्ट पार्टीको सरकार भन्न लाज मर्ने स्थिति छ। यो कम्युनिस्ट पार्टीको सरकार भन्न सक्ने स्थितिमा कुनै पनि नेता हुनुहुन्छ जस्तो मलाई लाग्दैन। आज छातीमा हात राखेर कुनै नेताले भन्नुभएछ भने त्यो अर्को आश्चर्य हुने स्थिति छ। किनभने समृद्ध नेपाल सुखी नेपालीको पछाडि पुँजीवाद, दलाल पुँजीवाद लुक्या छ। म चाहिँ त्यो देख्छु। उपभोक्तावाद लुक्या छ, उपभोक्तावाद लुक्या छ। त्यो उपभोक्तावादले चाहिँ कहाँ लान्छ भन्नुहुन्छ भने यसले ग्रेटअप गर्दै लाने र मान्छेलाई चाहिँ यो बाहिर स्वरूपमा सुखी नेपाली समृद्ध नेपाली, समृद्ध नेपाल सुखी नेपाली, अन्तर्यमा उपभोक्तावाद, यसले नेपाली जनता सीमित मान्छेहरूलाई समृद्ध कसलाई आउने हो त? अब यसले हेर्दाखेरि यो उपभोक्तावादतिर जाँदाखेरि दलाल पुँजीपतिहरू, नोकरसाही पुँजीपतिहरू र सीमित माफिया र कमिसनखोरी भ्रष्टाचारीहरूलाई चाहिँ सुखी नेपाली समृद्ध नेपालीको नारा सिद्ध हुने स्थिति देखाएको छ। तपाईहरुको ट्रेड युनियन महासंघहरू, विभिन्न पार्टीसँग सामिप्यता राख्ने ट्रेड युनियन महासंघहरूको एउटा संयुक्त केन्द्र जेटियुसिसी पनि छ क्यारे। तपाईकै महासंघका केही जिम्मेवार मान्छेहरूले पनि त्यो संयुक्त प्लेटफर्म भने चाहिँ विदेशीहरूलाई चाहिँ देखाएर त्यो डलर खानी संस्था मात्रै भयो, त्यसले त केही आवाज उठाउन सकेन भन्ने आवाज पनि तपाईहरुको बीचमा छँदैछ। मैले तपाईलाई यहाँ भन्न खोजेको कुरा के मात्रै हो भने अब अखिल नेपाल ट्रेड युनियन महासंघसँग झन्नै तपाईहरुको सँग 80% भन्दा बढी मान्छेहरू चाहिँ असंगठित क्षेत्रसँगै सम्बन्धित छन्। अहिले संगठित क्षेत्रका श्रमिकको त रोजीरोटी यही बेलामा निकाल्ने, श्रम कानुनको दफा 145 चाहिँ श्रमिक कटौती सम्बन्धीको प्रावधानलाई गलत ढङ्गले चाहिँ प्रयोग गरेर श्रमिक निष्कासन गर्ने लगायतको समस्याहरू सङ्गठित क्षेत्रमा त छँदैछ। अब त्यो असङ्गठित क्षेत्रमा अखिल नेपाल ट्रेड युनियन महासंघले के कार्यक्रम लिएर जान्छ जसले ती श्रमिकहरूले म भोलि कोरोना बाइ द वे भोलि अब छिटै कोरोना सकिदियो भने म फेरि गएर श्रम गर्न सक्छु अथवा म काम गर्न पाउँछु भन्ने त्यो आत्मविश्वास पैदाका निम्ति के गर्दैछ तपाईहरुको महासंघले चाहिँ? धन्यवाद। यो अलि प्रश्नलाई चाहिँ अलि सुरुबाट बुझौँ भन्ने लाग्यो मलाई। नेपालको ट्रेड आन्दोलन चाहिँ सामन्तवाद र नोकरसाही पुँजीपतिको विरुद्ध लड्दै अगाडि बढ्यो र आज यहाँ आउँदा आज देश पुँजीवादमा फड्को मार्यो र नेपालको ट्रेड आन्दोलन ट्रेड युनियनको पनि भूमिका निश्चित रूपमा चेन्ज भएको छ। जसरी राजनीतिक दलहरू कार्यदिशाविहीन बनेर अगाडिको कार्ययोजना कार्यक्रमहरू अगाडि प्रस्तुत गर्न सकिरहेका छैनन्, यसै गरी ट्रेड युनियनहरू पनि नयाँ कार्यक्रम, नयाँ कार्ययोजना र ट्रेड युनियन आन्दोलन नेपालको श्रमजीवी वर्गको मुक्ति आन्दोलनको कार्यदिशा कोर्न चाहिँ अकर्मण्यतामा फसिरहेको स्थिति म देख्छु। किन भन्नुहुन्छ भने हामीले सबभन्दा पहिला यो अहिले पेन्डामिक पनि पुँजीवादी, यो कोरोनाको पेन्डामिक पनि मेरो व्यक्तिगत रूपमा कोरोनाको पेन्डामिक पनि पुँजीवादले निम्ति आएको र सिर्जित गरेको समस्या हो र नेपालको लगायत विश्वको अबको नेपालको ट्रेड आन्दोलनमा पनि अब पुँजीवाद मुख्य समस्या हो। यसमा हामीले पहिलो कुरा बुझ्नुपर्ने कुरा के हो भने पुँजीवाद के हो? आज हामीले आम नेपाली जनता श्रमजीवी वर्ग सबैलाई बुझाउनु पर्ने छ। पुँजीवाद त्यस्तो चिज हो, पुँजीवादले तपाईको इच्छा चाहना, तपाईको अधिकार, तपाईको सबै गतिविधि र ऐन कानुन नियम र कार्यविधिहरू पुँजीको नियन्त्रणमा रहन्छ। पुँजीको नियन्त्रणमा रहेपछि पुँजीले पुँजीवादको मूल मर्म के हो भने पुँजीले अधिकतम पुँजीको विकास गर्नु उसको मूल मर्म हो। आज क्वेसन यही नै छ। त्यो विकास समाजवाद उन्मुख सामूहिक पुँजीका निम्ति के हो समाजवाद? आज प्रश्न छैन। समाजवाद त्यो सामूहिक श्रमबाट उत्पादित मुनाफा अथवा पुँजीलाई सामाजिकरण गर्ने कुरातिर लाने कि अथवा यही पुँजीवादमा रमाएर यही भित्र घुलमिल गर्ने? यो एउटा अहम क्वेसन छ। यो क्वेसनमा नेपालको ट्रेड आन्दोलन पनि अछुतो छैन।
अछुतो छैन। यसले आफ्नो भूमिकालाई क्लियर गर्नुपर्ने जरुरी छ। आज आम मजदुर नेताहरूको बिचमा, आम श्रमजीवी वर्गको बिचमा यो बहस जरुरी छ। यो बहसबाट नेपालको ट्रेड आन्दोलन, श्रमजीवी वर्गको सङ्गठन, श्रमजीवीको अधिकार, उसको रक्षालाई नयाँ ठाउँबाट परिभाषित गरेर नयाँ कोलममा चाहिँ निर्धारण गर्नुपर्ने स्थिति छ। त्यसैले मैले भन्न खोजेँ, अब विगत ट्रेड यस्तो भयो, अब पुँजीवाद यो खालको समस्या हो। पुँजीवादले चाहिँ यो विकास गर्दैन त उपभोक्तावादी संस्कृतिमा विकास गराउँछ। उपभोक्तावादी संस्कृतिले चाहिँ के गर्छ भन्दाखेरि सामूहिक चिज, सामूहिक चाहिँ प्रणाली, सामूहिक सम्पत्तिलाई चाहिँ निस्तेज गर्ने, निजी सम्पत्तिप्रति सबैलाई आकृष्ट गर्ने। तपाईँसँग पुँजी छ, तपाईँ बाँच्नुहुन्छ, त्यसैले बाँच्नको निम्ति पनि पुँजी जम्मा गर, यो खालको। त्यो अरू जोसँग पुँजी छैन त्यो बाँच्दैन, यो खालको स्थिति पुँजीवादले बनाउन खोज्दैछ। तर यसको विरुद्ध सङ्घर्ष गर्ने नयाँ कार्ययोजना बनाउन जरुरी छ। र अर्को कुरा, ट्रेड युनियनहरू, हामी संयुक्त ट्रेड युनियन समन्वय केन्द्रमा छौँ, जेटियुसिसीमा। हामी लगायत नेपालका 10वटा ट्रेड युनियन छौँ। त्यो चाहिँ तपाईँको लुज फोरम हो। त्यसलाई साथीहरूले कसले कसरी बुझ्छ भने त्यो लुज फोरम हो जहाँ सहमतिको एजेन्डाहरू मात्रै अगाडि बढ्दछ। सहमतिको एजेन्डा मात्रै अगाडि बढ्ने भयो हुनाले त्यसमा चाहिँ सबै ट्रेड युनियनमा जे सहमति हुन्छ ट्रेड युनियनको बिचमा त्यो मात्रै त्यसले कार्यान्वयन गरेर सरकारसँग अगाडि लाने र मूलत सरकारसँगको छलफलमा ट्रेड युनियनको एकमुष्ट चाहिँ भोइस जाओस्, अगाडि बढोस् भन्ने सोचका साथै चाहिँ त्यो समन्वय केन्द्र स्थापना गरिएको हो हैन। अब ट्रेड युनियनमा डलरको खेतीको कुरा आउँछ, आइएलओसँगको कुरा आउँछ। अब म नेपालको ट्रेड युनियनमा एउटा कमजोरी देखिरहेको छु, कतै हामी पनि यो भित्र त जाकिनेवालामा छैनौँ, म यो शङ्कामा छु। त्यो के हो भने आज विश्वमा विकासशील र विकासोन्मुख राष्ट्रको हिसाब किताब गऱ्यो भने आज हामी विश्व मापदण्डमा, युरोपियनहरूको मापदण्डमा गयौँ भने हामी 1-1.5 वर्ष पछाडि छौँ। नेपालमा समस्या के छ भने विकासको समस्या पनि, राजनीतिक दलको समस्या पनि, इभन ट्रेड युनियनको समस्या पनि एउटै क्याटेगोरीमा के हो भने आज चाहिँ विश्वले के गरिरहेछ, आइएलओले युरोपलाई हेरेर नियम बनाउँछ, त्यो नियम नेपालमा ल्याएर लागू गर्न खोजिरहेछौँ। आज नेपालमा थुप्रै आइएलओले रेक्टिफाई गरेका चाहिँ महासन्धिहरू चाहिँ नेपालमा चाहिँ नेपालले पनि रेक्टिफाई गरोस् भनेर पुस गरिरहेछ। तर तपाईँ बुझ्न चाहनुहुन्छ, अमेरिकाले अहिलेसम्म 2टा मात्रै रेक्टिफाई गरेछ। अमेरिकाप्रति चासो छैन आइएलओको। त्यसैले हामी विकासोन्मुख राष्ट्रहरू, हामी कहाँ कुनै नयाँ चिज प्रयोग मात्रै भइरहेको त छैन। इभन विकासको हिसाबले, विकासका गतिविधिको हिसाबले, ट्रेड युनियनका गतिविधिको हिसाबले यो हामीले त्यहाँका ऐन नियमहरू पनि जस्ताको तस्तै ल्याएर यहाँ चाहिँ लागू गर्न खोज्नु। र हामी यसले के देखाउँछ भने हामी क्रमशः एनजिओ संस्कृतिमा होइन, सोसलिजमको नाउँमा हामी फेरि नयाँ अर्को विकृत खालको उपभोक्तावादी संस्कृतिमा हामी जाँदैछौँ। उपभोक्तावादी संस्कृतिको विकास पनि नयाँ ढङ्गले भएको छ। त्यो चाहिँ उपभोक्तावाद भनेको चाहिँ सामान उत्पादन गरेर उपयोगको निम्ति बिक्री गर्नुपर्ने, आज चाहिँ उपभोक्ता पनि उसले सँगसँगै जन्माउने स्थिति। सामान मात्रै उत्पादन गरेको उपभोक्तालाई पनि नयाँ चिज उपभोग गर्न बाध्य बनाउने, त्यो उपभोक्ता पनि जन्माउने नयाँ उपभोक्तावादको विकास भइरहेको छ। त्यसैले हामी ट्रेड युनियनहरू सचेत हौँ। र अहिले म तपाईँसँग के आग्रह गरौँ भने अखिल नेपाल ट्रेड युनियन महासङ्घ दृढतापूर्वक ट्रेड युनियन महासङ्घ हामी कानुन निर्माण, नीति निर्माण गर्ने, कुनै डिसिजन गर्ने त्यस्तो मेकर निकाय त होइनौँ, तर आम श्रमजीवी वर्गको भरोसायोग्य हामी सङ्गठन हौँ। र हामी अहिले यो देशको 5वटा प्रदेशहरूमा दृढतापूर्वक कति श्रमिक बेरोजगार भएका छन्, कति श्रमिक निष्कासनमा परेका छन्, कति श्रमिकले यो बिचमा नेपाल सरकारले निर्णय गरेको र विभिन्न सेक्टरियल रूपमा भएको सम्झौताहरू कारण भएको छ कि छैन, यसको डाटा निकाल्दैछौँ। र यो डाटा निकालेर हामीले यसलाई डाटा एनालाइसिस गरेर नयाँ चरणमा अब हामी सङ्घर्षमा जानुपर्छ। र यो सङ्घर्ष कस्तो हुन्छ, क्वेसन यहाँ आउँछ। यो सङ्घर्ष तलब नदिने मालिकको विरुद्ध, बन्द भएको उद्योगको विरुद्ध हो वा के हो, यो क्वेसन माग्छ। सङ्घर्ष कहाँ गर्ने हो? थुप्रै उद्योग प्रतिष्ठान बन्दैछ। त्यसैले यो सङ्घर्ष निश्चित रूपमा यो राज्यसँगै सङ्घर्ष हो। त्यो स्थानीय सरकारसँग हुन्छ,
त्यो प्रदेश सरकारसँग हुन्छ र सङ्घीय सरकारसँग हुन्छ। अखिल नेपाल ट्रेड युनियन महासङ्घले यो बिचमा एउटा नारा राम्रैसित लगायो, यो श्रमयन उसकै सहभागितामा बनायो, तपाईँहरूले बनायो नि अहिलेको श्रमयन त। त्यो श्रमयन बनिसकेपछि त्यो श्रमयनभित्रका केही पक्षहरूको विषयमा त्यसका केही दफा या चाहिँ उपदफाहरूको नाममा यो श्रम कानुनको फलानु दफा चेन्ज गर्नुपर्छ या पर्दैन भन्ने नाममा अलिकति पहिल्यै यो पेन्डेमिक सुरु हुनुभन्दा पहिला पनि तपाईँले कुराकानी विषयवस्तु उठाउनै भएको थियो। यो पेन्डेमिक सुरु भइसके पछाडि चाहिँ त्यो व्यवहारिक ढङ्गले पनि कार्यान्वयन भयो। श्रमिक कटौतीका सन्दर्भमा श्रमिकहरूलाई चाहिँ अनावश्यक ढङ्गले फोर्सफुल्ली चाहिँ जागिर छोडाउने सन्दर्भहरूमा चाहिँ एउटा माहौलै सुरु भयो। अब तपाईँहरू यसैलाई लिएर अब के सङ्घर्षको तयारी गर्दै हुनुहुन्छ र? यस्तो हो, नेपालको श्रम ऐन कानुन नियम जो नयाँ बन्यो, श्रम ऐन 2074, सामाजिक सुरक्षा ऐन 2074 बनिसके पछाडि यो नेपालको सबै ट्रेड युनियन, यो श्रम ऐन भनेको सम्झौताकै ऐन हो। यसलाई ट्रेड युनियन महासङ्घले, हाम्रो ट्रेड युनियन महासङ्घले अथवा एनटिसीले अथवा जी फन्डले अथवा अर्को कुनै सङ्गठनले आन्टुफले यो कसैले मात्रै बनाइदिएको नियम होइन। यो टाइपमा बन्ने हो, यो सहमति सम्झौताको दस्तावेज हो। पहिलो कुरा यहाँ बुझ्न जरुरी छ। दोस्रो कुरा तपाईँको श्रम ऐन निश्चित हामीले बनाएका हौँ। नेपालमा परम्परा के छ भन्नुहुन्छ भने हामी 2050देखि करिबन 2050देखि एउटा श्रम ऐनमा अभ्यस्त भएर आयौँ। नयाँ चिजको प्रयोग र नयाँ चिज गरेर जाँदाखेरि त्यसमा आउने रिस्क मोल्नमा चाहिँ हामी अलिक बढी डराएको र हामी आतङ्कित भएको स्थिति म देख्छु। श्रम ऐन 2074 को दफा 145 जो श्रम निष्कासन सम्बन्धी दफा हो, यो दफा अनावश्यक बनाइएको हो भन्दा त्यो पनि होइन। यो दफाको केही उद्योगपतिले दफाको दुरुपयोग गर्न खोजे प्रयत्न गरे। धेरै ठाउँ उद्योगपतिहरू असफलै भएको छन्, धेरै ठाउँ असफल भएको छन्। र यो दफाको प्रयोग चाहिँ त्यस्तो विशिष्ट अवस्थामा गर्नका निम्ति यो पनि आवश्यक पर्छ भनेरै बनाइएको दफा हो यो। तर यसको दुरुपयोग उद्योगपतिहरूबाट भयो र यो पेन्डेमिक पछाडिबाट जे म चाहिँ व्यक्तिगत रूपमा मैले पनि अब धेरै सबै प्रदेशका साथीहरूसँग टचमै छु। त्यसैले यो दफा चाहिँ कसरी प्रयोग भयो, किन यस्तो भयो भन्दाखेरि यो अहिले पेन्डेमिक पछाडि अहिले दफा प्रयोग भएको छ मजदुर निष्कासनका निम्ति। राजीनामा दिनुहोस् भन्नुहोस्, घर बस्नुहोस् भन्नुहोस्, तपाईँको जगेडामा राख्ने भन्नुहोस्, अरू कुनै दफा प्रयोग भएको छैन। अहिले यो भ्रम नपरौँ। अहिले प्रयोग भएको कोभिड-19 हो दफा, कोरोनाको दफा प्रयोग भएको छ सबैले। यसको न्युमा केही व्यवसायहरू उद्योगपतिहरू जो खराब नियतका थिए, अब यिनीहरूको खराब नियत तरिकाले प्रयोग गरि खोजिरहेको कुरा एउटा अलग पाटो भयो। होइन भने सबै यो कोरोनाको दफा प्रयोग भएको छ। अब यो भ्रममा पर्नु भएन। मैले यो बिचमा साथीहरूसँग भर्चुअल मिटिङमा पनि र अन्य सङ्गठनसँग मिटिङ पनि भने यो 145 कहीँ प्रयोग भएको छैन साथी हो। यो कोभिड-19 कोरोना दफा प्रयोग भएको छ अहिले। अब यो दफा प्रयोग भइरहँदा अब हामी असङ्गठित क्षेत्रका मजदुरहरूको हकमा के गर्न सक्छौँ, आम श्रमजीवीको सुनिश्चितता के गर्न सक्छौँ भन्ने छलफल बहसमा अब यो पुरानो तरिकाले हामीले यो निकास दिन सक्दैनौँ। निश्चित रूपमा हामीले त्यो अनुरूपको सङ्गठन, त्यो अनुरूपको कार्ययोजना, कार्यशैली, आचरण, चरित्र र त्यो सबै सङ्गठनको त्यो चरित्रमा सङ्गठन रूपान्तरण गर्न जरुरी छ। त्यसो गरे मात्रै हामीले समस्या हल गर्न सक्छौँ। आजको समस्या भनेको तपाईँको उद्योगपतिले 2 महिनाको तलब हालिदिएर मजदुरको समस्या समाधान हुन्छ छैन। अब असङ्गठित क्षेत्रमा भन्नुहुन्छ भने अब बोलाइया छैन, कस्तो स्थिति छ भन्नुहुन्छ भने तपाईँलाई निकालिया पनि छैन, तपाईँलाई जागिर श्रममा गएको पनि छैन, तपाईँले पाइसनै पाउनु पनि भएको छैन। स्थिति यो हो र यो स्थिति चाँडो फुकाउनुपर्छ सरकारले। यो काम सरकारको हो, यो जनताको दायित्व। यो सरकार कहाँबाट चल्छ भने यिनै श्रमिकले कमाएको पुँजीको ट्याक्सबाट यो सरकार चल्ने हो। यिनै श्रमिकले कमाएको पुँजीको मुनाफाबाट चल्ने पुँजीपति हो। पुँजीपतिहरूले यसमा बढी ध्यान केन्द्रित गर्नु पर्यो, लगानीकर्ताहरूले, उद्योगपतिहरूले। उहाँहरूलाई पनि मेरो अनुरोध के हो भने तपाईँहरू यो यत्रो विश्व अर्थतन्त्रमा आएको उछल पुछल पछाडि 2 वर्ष तपाईँहरू यत्रो वर्ष नाफा कमाउनु हो, 2 वर्ष नाफा तपाईँहरूको हुँदैन। 2 वर्ष नाफा नहोस् तपाईँहरू। र सरकारले पनि के छ दायित्व,
सरकारको दायित्व के आज जनताप्रति होइन संविधान त बाँच्न पाउने अधिकार श्रमको अधिकार स्वास्थ्यको अधिकार सबै अधिकार लेख्ने होइन समाजवाद उन्मुख संविधान कार्यान्वयनमा भन्ने र स्वास्थ्य र चाहिँ स्वास्थ्य सुरक्षाको कुरामा चाहिँ अचकली हेलचेक्राइ गर्ने ठुलै तामझामको साथ ल्याइएको सामाजिक सुरक्षा योगदानवादी सामाजिक सुरक्षाले पनि श्रमिकलाई खासै फाइदा गरे जस्तो देखिएन के हो? होइन सामाजिक सुरक्षा ऐनको विषयमा यो अलि गम्भीर प्रश्न हो। हेर्नुहोस् यो निकै महत्त्वको प्रश्न पनि हो। यसलाई कार्यान्वयन गर्ने पाटोमा सरकारको तदारुकता पुगेन। यो नेपाल सरकारले जारी गरेको ट्रेड युनियनहरूको पहलमा मूलत हामीले 62-63 को आन्दोलन पछाडि अखिल नेपाल ट्रेड युनियन महासङ्घले सामाजिक सुरक्षाको निम्ति निकै लामो सङ्घर्ष गऱ्यौँ। सँगसँगै हामी सबै ट्रेड युनियन मिलेर झन्डै 12-14 वर्ष 15 वर्षको सङ्घर्ष पछाडि हामीले सामाजिक सुरक्षा प्राप्त गऱ्यौँ र त्यो कार्यान्वयनको पक्ष पाटो र यसलाई बुझ्ने र बुझाउने पाटो असाध्यै कमजोर भएको छ र यो कार्यान्वयन हुन नदिने पाटो पनि उत्तिकै छ। मैले अघि नै भने तपाईँलाई यो कार्यान्वयन भयो भने नेपालको श्रमजीवी वर्गको अधिकार प्राप्त गऱ्यो भने हामी तल पर्छौँ भन्ने चेतनाका साथ पनि यो कार्यान्वयनमा चाहिँ निकै चाहिँ ढिला सुस्ती निकै कमजोर देखिएको छ। त्यसका बावजुद पनि झन्नै करिबन 2 लाखभन्दा माथि श्रमिकहरू सामाजिक सुरक्षामा आबद्ध भइसक्नु भएको छ। र अर्को कुरा के भने यो नयाँ चिज हो। नयाँ चिज कार्यान्वयन गरेर निश्चित यसले टाइम फ्रेम लिन्छ नै। किन भन्नुहुन्छ भने यत्रो पेन्डामिकमा सामाजिक सुरक्षा कोष जसले योगदान गरिरहनु भएको थियो जो त्यहाँ सङ्गठित हुनुहुन्थ्यो सामाजिक सुरक्षा कोषमा त्यहाँबाट पनि उहाँले केही राहत त पाउनु भएन नि? त्यसको निम्ति तपाईँ सामाजिक सुरक्षा कोषले फागुनसम्म हिसाब क्लियर गर्ने जसले सामाजिक सुरक्षामा आफ्नो योगदान पूर्णतः जम्मा भइसकेको छ उनीहरूको हकमा लकडाउनको अवधिभर नेपाल सरकारले सामाजिक सुरक्षा कोषमा श्रमिकको तर्फबाट अरू व्यवसायको तर्फबाट हुने योगदान गर्यो। त यो फेरि यो भर्खर नयाँ एक त नेपालको हिसाबमा नयाँ चिज हो। अर्को त यो फेरि कार्यान्वयनको चरणै भएको हुनाले यसले ठुलै निर्णय केही गर्न सकेको स्थिति देखिएन र यसले पनि थोरै निराश ल्याउँछ। हामीले सामाजिक सुरक्षा कोषलाई नै भनिरहेका छौँ र म सरकारसँग आग्रह र म सबै ट्रेड युनियन आन्दोलनका नेताहरूसँग सबै ट्रेड युनियनसँग जेटियुसिसीलाई पनि मेरो आग्रह के हो भने हामीसँग श्रमिकलाई सरकारले छुट्टै केही गर्न नसक्यो भने हामीसँग कुनै एउटा चिज छ त्यसको प्रयोग गरौँ। मैले योभन्दा अगाडि जेटियुसिसी अन्तर्गत रहेका ट्रेड युनियन साथीहरूसँग कुरा पनि गरेको थिएँ, कुरा पनि राखेको थिएँ उहाँहरूसँगको छलफलमा। हामीसँग विगतको कल्याणकारी कोषको पैसा छ, हामीसँग विगतको करको पैसा छ 1% जो सामाजिक सुरक्षाका निम्ति भनेर छुट्याएको पैसा छ। झन्डै हामीसँग 40 अरब पैसा छ। यो आम श्रमिकमा प्रयोग गर्न किन नहुने? पैसा राख्ने अनि मान्छे भोकै मर्ने। त्यो पैसा चाहिँ श्रमिकलाई राहतको रूपमा वितरण गर्नु पर्यो। आम श्रमिकलाई वितरण गर्नु यसको रेक्टिफाई श्रमिकको रेक्टिफाई ट्रेड महासङ्घहरू मार्फत स्थानीय निकाय मार्फत रेक्टिफाई गरेर ती श्रमिकहरूलाई हेल्प गर्नु पर्यो। उनीहरूलाई नयाँ रोजगारको सिर्जना गर्नतिर जानु पर्यो। सरकारको नीति अहिले भन्नुहुन्छ भने मैले तपाईँको यो राष्ट्रिय योजना आयोगमा आएको छलफलमा एउटा कुरा राखेको थिएँ। हामीसँग बेरोजगारको समस्या अझै चुलिँदैछ। श्रम बजारमा बेरोजगार झन् बढ्ने स्थिति छ। किनभने आज सरकार यति निरीह छ, यति चाहिँ भनौँ भन्दा शब्द अलि नराम्रो होला, सरकार यति लफङ्गबाजीमा छ होइन। यस्तो पागलपनको निर्णय गर्छ तपाईँको यही मजदुरले तिनै श्रमिकहरूले तिरेको ट्याक्स तिनै श्रमिकहरूले रेमिट्यान्सले 30% GDP बेहोर्न सरकार तयार छ। आज विदेशबाट आउने श्रमिकहरूलाई 4 गुणा महँगो भाडा लिइरहेछ फर्किने श्रमिकहरूलाई। त्यो चाहिँ सरल गर भन्ने हामी सबै ट्रेड युनियनहरूको आह्वान छ। त्यो व्यवस्थित गर तत्काल। अब विश्व श्रम बजारबाट नेपालमा वैदेशिक रोजगार माइग्रेन्टको तर्फबाट वैदेशिक रोजगारबाट करिबन तपाईँको 10 देखि 15 लाख मान्छेहरू 1 वर्षभित्र नेपाल फर्किँदैछ। नेपालको श्रम बजारमा अरू चाहिँ तपाईँको न्यूनतम पनि सङ्गठित र असङ्गठित क्षेत्र गरेर अरू चाहिँ 25-30 लाख चाहिँ मान्छे बेरोजगार हुँदैछ।
यसको वैकल्पिक रोजगारीको योजना किन बनाउन सक्दैन? त्यो के हुनसक्छ भन्दा कृषिलाई आधुनिकीकरण हुनसक्छ, कृषिमा हुनसक्छ, विभिन्न सिप विकास गरेर हुनसक्छ होइन। सरकार त्यतातिर ध्यान केन्द्रित गरिरहेको छैन। सरकार सुखी र समृद्ध, सरकारलाई हामीलाई अहिले पानी जहाज चाहियो होइन, रोजगारी चाहियो हो। हामीलाई अहिले डाँडा छेडेर दौडिने रेल चाहियो होइन, रेलले नेपाल समृद्धि आउँदैन, पानी जहाजले नेपालमा समृद्धि आउनेवाला छैन। त्यो श्रमजीवी वर्गको ऊ बाँच्यो भने उसले गरेको श्रमले नेपाल समृद्ध हुने हो। हाम्रो आह्वान चाहिँ हाम्रो तर्फबाट सरकारलाई भनाइ चाहिँ यो हो। तपाईँहरूको पार्टीको एकीकरण भइसक्यो, महासङ्घको पनि संयोजक सहसंयोजक टुङ्गियाको पनि 1 वर्ष भन्दा बढी भइसक्यो। कहिले टुङ्गिन्छ तपाईँहरूको एकता चाहिँ? अब यो के भन्नु, अब तपाईँलाई एकताको विषयमा हामी निश्चितै दुईटै ट्रेड युनियन महासङ्घको तर्फबाट पार्टी एकता पछाडि एकता कार्यदल बन्यो, लामो छलफल बन्यो र निश्चित रूपमा ट्रेड युनियनको एकता अन्य सङ्घ सङ्गठनको एकता, युवा सङ्गठनको जस्तो, पार्टीको जस्तो, किसानको जस्तो, महिलाको जस्तो अलि सहज थिएन। यो कानुनी रूपमा दर्ता भएको सङ्गठन थियो र यसमा सबै सदस्यहरू कानुनी रूपमा छन् र यसको छलफल चलिरहेको छ। निश्चित केही बुदाहरू हामी केही अगाडि बढेका थियौँ र फेरि यो कोरोना चाहिँ कोभिड-19 को पेन्डामिक पछाडि अहिले हामी छलफलबाट अलि बाहिर छौँ। एउटा अर्को चाहिँ एकता के का लागि, एकता के का निम्ति, एकता पछाडि नेपाली श्रमिकले के पाउने, यो पनि क्वेसन छ। यो एकता सँगसँगै यो डिबेट पनि टुङ्ग्याएर जानुपर्ने पनि तपाईँहरूको एकता अहिले तत्काल हुने जस्तो देखिन्न छोटकरीमा। अनि एकता यो प्रक्रियामा छ। यो प्रक्रिया कति लामो अहिले टुङ्ग्याउन तपाईँसँग सक्दैन। हामी कार्यक्रमको अन्तिममा छौँ। यहाँलाई केही छुटेको, जो अबको आगामी ट्रेड युनियन आन्दोलन यस्तो चाहिँ हुनुपर्छ भने केही भन्न मन लागेको केही छुटेको विषय छ? मेरो मूल कन्सर्न चाहिँ नेपालमा ट्रेड युनियन आन्दोलन चाहिँ हामी पुरानो विरासतबाट आयौँ। विराटनगर जुट मिलको आन्दोलन हुँदै हामी आफ्नै सङ्गठनको हकमा भन्नुहुन्छ भने हामीले थुप्रै अप्ठ्यारा बेहोऱ्यौँ र नेपाल गणतन्त्रसम्म ल्याउन, ससम्मान ल्याउन थुप्रै श्रमजीवी वर्गले रगत बगाए होइन, रगत बगाए। 19 दिनको जनआन्दोलन भयो, त्यहाँ पनि श्रमजीवीको ठुलो भूमिका थियो। जस्तो सँगसँगै हामी नयाँ कानुन, नयाँ परिवेशमा आयौँ। अब हाम्रो बिचमा अहिले नेपालको राजनीतिक दलमा पनि समस्या हो, नेपालको ट्रेड युनियनमा पनि समस्या हो। हामी पुरानै ढाँचामा छौँ, पुरानै तरिकामा छौँ। हामीसँग देश नयाँ बन्यो, एकात्मक राजतन्त्र व्यवस्थाबाट सङ्घात्मक गणतन्त्रको व्यवस्थामा हामी गयौँ। ऐन नयाँ आए, नियम नयाँ आए, कानुन नयाँ आए, तर हाम्रो तरिका राजनीतिक पार्टीको, सङ्घ सङ्गठनहरूको, इभन हाम्रो ट्रेड युनियनको तरिका पनि पुरानै चरित्रमा, पुरानै उसमा छ। त्यसैले कानुन व्यवस्था नयाँ भएपछि हाम्रो चरित्र, हाम्रो आचरण नयाँ हुनु जरुरी छ र यो नयाँ कानुनलाई मेकअप गर्ने गरी नयाँ सङ्गठनको ढाँचा, सङ्गठनको विचार, कार्ययोजना र कार्यक्रम विकास गर्नु जरुरी छ। मेरो देशभरि रहेका आम श्रमजीवी वर्गलाई आगामी नेपालको ट्रेड युनियन आन्दोलनको कार्यदिशा कस्तो हुने, मूल प्रश्न यो। यसले नै नेपालको श्रमिकहरूको समस्या हल गर्ने हो। यदि विचारमा त्यो, कार्यदिशामा, कार्यक्रममा, कार्ययोजनामा त्यो आउन सकेन भने हामी टालटुले तरिकाले एकाध समस्या हल गरेर 200 जना मजदुरको, 100 जना मजदुरको रोजीरोटी सुनिश्चित गरेर ट्रेड युनियन आन्दोलनले कुनै ठुलो चाहिँ भूमिका निर्वाह गर्न सक्दैन। मुख्य कुरा कार्यदिशा फिक्स गर्नु पर्यो, त्यो कार्यदिशा कार्ययोजना बनाउनु पर्यो। त्यो भनेको अबको क्रोनिक न्यू लिबरलिजम, जो उपभोक्तावादी पुँजीवाद, जो अस्ति क्रोनिक ढङ्गले आइरहेको छ, यसको विरुद्ध सामूहिक श्रमबाट उत्पन्न भएको सामूहिक पुँजीको, सामूहिक लगानी, सामाजिक पुँजी बनाउने कुरा, समाजवादतिर जाने कुरामा हाम्रो कार्यक्रमको कार्यदिशा बन्न सक्छ कि सक्दैन? यदि हामी त्यता जान नसक्ने हो भने हामी यथास्थितिमा यही रमाउने, यही चाहिँ एनजिओ आइएनजिओले दिएको बजेटमा हामी अलिअलि घुमफिर गर्ने रमाउने हो, वा हामी फेरि एकचोटि नयाँ कार्ययोजना साथ, कार्यदिशा साथ समाजवादी ट्रेड युनियन, पुँजीवादको जो क्रोनिक छ, यो पुँजीवादसँग लड्न निकै गाह्रो छ। यो चाहिँ सामरिक रूपमा, शक्तिको रूपमा, सबै रूपमा पुँजीवाद चाहिँ सुशासनकै ढङ्गले आएको छ। यसले मजदुरहरूलाई सबभन्दा बढी, हिजोको भन्दा पनि आज झन् बढी
चाहिँ रेखाङ्कन कोरिरहेको छ। यसलाई निश्चित पार्नको निम्ति नयाँ कार्यदिशा कार्ययोजना बनाउनु छ। यसमा सबै ट्रेड युनियन कर्मीहरू, सबै श्रमजीवी वर्गको दिमाग खुम्च्यौँ, बहस गरौँ र छिटै नयाँ कार्ययोजना साथ बनाएर अगाडि बढ्न सकौँ भने आगामी दिनमा नेपाललाई समाजवाद उन्मुख बनाउन पहिलो वर्गको रूपमा श्रमजीवी वर्गले भूमिका निर्वाह गर्न सक्छ। हामी सक्छौँ, हामी त्योतर्फ जानुपर्छ र अखिल नेपाल ट्रेड युनियन महासङ्घ त्यो दिशामा जानको निम्ति सबै श्रमिक नेताहरू, देशभरका श्रमिक नेताहरू, श्रमजीवी वर्ग र सबै सङ्गठित सदस्य र समर्थक शुभचिन्तकलाई यो बहसमा सामेल भएर हामी नयाँ योजनाका साथ अघि बढ्नको निम्ति म अखिल नेपाल ट्रेड युनियन महासङ्घको तर्फबाट हार्दिक आह्वान गर्दछु। यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको निम्ति। धन्यवाद मेरो तर्फबाट पनि। आज हामीसित अखिल नेपाल ट्रेड युनियन महासङ्घका उपमहासचिव प्रकाश श्रेष्ठ संवादमा हुनुहुन्थ्यो। हामीले उहाँसित ट्रेड युनियन महासङ्घले गरेका गतिविधि, यो कोरोना महामारीको बीचमा श्रमिकका समस्या र त्यसका विषयमा कसरी ट्रेड युनियन महासङ्घले आफ्ना आवाजहरू बुलन्द गर्यो लगायतका विषयमा हामीले संवाद गऱ्यौँ, छलफल गऱ्यौँ। यतिन्जेल हाम्रो कार्यक्रम हेरेर बस्नुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र अझ अन्य रोचक र ज्ञानवर्धक भिडियोको निम्ति हामीलाई हेर्दै गर्नुहोस्। हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।